मैले सम्मानित सर्वोच्च अदालतबाट पुनर्बहाली भएर आइसकेपछि हाम्रा सम्बन्धित सरकारवालालाई भने तपाईहरुले नेपाली बेरोजगार युवाहरुको पक्षमा घात गर्नुभएको छ, यो सहुलियतपूर्ण कर्जा हटाएर तपाईहरुले गर्न खोज्नु भएको के हैन? म राज्यका सामान्य चुनौती दिएर भन्न चाहन्छु, यो सरकारले कोष बन्द गर्ने षड्यन्त्र गर्दैछ। त्यसका लागि मैले सहकारी संस्थाका प्रतिनिधिज्यूहरुलाई, मेरो जिल्लामा रहेका कोषका मतलब संरचनामा रहेका साथीहरुलाई र मेरै आफ्नै कर्मचारी साथीहरुलाई पनि के भन्न चाहन्छु भने यो कोष जनताको कोष हो, यो नेपाली युवाहरुको त्याग बलिदान र सडकको आवाजबाट स्थापित भएको कोष हो, यो कसैले माया दया गरेर ल्याएको कोष होइन। यो कोष यदि बन्द गराउने षड्यन्त्र गरिन्छ भने यो कोषको नेतृत्व उपाध्यक्ष यो कोषको गेटमा घाँटी रेट्न तयार छ, तर यो कोष बन्द गर्न दिने अवस्थामा छैन। यहाँ उपाध्यक्षलाई कार्यकारी निर्देशकलाई काजमा यसरी लान सकिन्छ भन्ने व्यवस्था गरिएको छैन हैन। मैले चिठी बुझेको छु, त्यो चिठी बुझ्दाखेरि मलाई यति गतिदेखि तपाईँले यहाँ यसरी यो काम गर्नुहोस् पनि भन्ने यहाँ छैन। अब यो त फेरि राजनीतिक पूर्वाग्रह हो, काम गर्छ कि भनेर हाम्रो लोकप्रियतादेखि तर्सेको कुरा हो यो हैन। म त के चाहन्छु भने मलाई युवा सम्बन्धी नीति नियम बनाउनु पर्ने भएको हुनाले तपाईँले मन्त्रालयमा आएर काजमा रहे युवा तथा साना व्यवसाय स्वरोजगार कोषबाट तलब भत्ता खाने गरी भनेर भनिया छ, यति मितिदेखि भनिया छ। अब म मन्त्रालयको काम गर्ने युवा तथा साना व्यवसायको तलब भत्ता किन खाने होइन? म तपाईँको घरमा आएर काम गर्छु भनेदेखि त अर्को साथीको घरबाट तलब भत्ता बुझ्दिनँ होइन, म तपाईँकैबाट तलब भत्ता बुझ्छु नि। त्यस कारणले यो पनि राजनीति पूर्वाग्रह हो। राजनीति पूर्वाग्रह किन गरिन्छ भने हाम्रो कामदेखि हाम्रो लोकप्रियतादेखि त तर्सेर गरिन्छ। अब यो कुरा त मैले स्वीकार गर्ने कुरै हुँदैन।